माछा पालन गर्दा पोखरी खन्नेदेखि विभिन्न चरणसँगै धेरै प्राविधिक र ससाना कुरामा ध्यान दिनुपर्छ। पोखरीसँगै माछाका लागि पानीको स्रोत, आहारा र तराईमा अक्सिजन समेत महत्त्वपूर्ण मानिन्छ। कहिलेकाहीँ सामान्य कुरामा ध्यान नदिँदा भुरादेखि हुर्किसकेका माछा मर्ने गरेका छन्। यस्तै रूपन्देहीका किसानले पनि बेला बखत क्षति भोग्नु परेको छ। माछाको मृत्युदर रोक्ने पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रूपन्देहीले माछा सुपर जोन सञ्चालित क्षेत्रमा प्रोबायोटिकको प्रयोग गर्न थालेको छ। यसले क्षतिलाई शून्यमा झारेको किसानहरू बताउँछन्। प्रोबायोटिक एक लाभदायक जीवित सूक्ष्मजीव ब्याक्टेरिया हो। यसले माछा पालनमा प्रयोग गर्दा माछाको स्वास्थ्य प्रवर्धन, वृद्धि सुधार, पानीको वातावरणीय अवस्थाहरूलाई सुधार, मृत्युदर कम गर्छ भने उत्पादन र उत्पादकता बढाउँछ। माछाले खाइसकेपछि जुन त्यसबाट माछाबाट निस्किने एस्क्रेटाहरू हुन्छ नि, त्यसले चाहिँ वाटर क्वालिटीलाई चाहिँ डिटरिएट गर्छ कि, बिगार्ने काम गर्छ होइन, र त्यसलाई चाहिँ कन्भर्ट गरेर त्यसलाई चाहिँ फेरि माछाको खानयोग्य अथवा माछाको दाना नेचुरल फुडमा चाहिँ कन्भर्ट गर्छ अथवा डेभलप गर्छ प्रोबायोटिकले एउटा चाहिँ। र अर्को के हुन्छ भने माछाको इम्युन पावर बढाउँछ होइन, इम्युन पावर बढाइसकेपछि चाहिँ उहाँ किसानहरूले भने जस्तो सानातिना रोगहरूसँग माछाको लड्ने क्षमता वृद्धि हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ मृत्युदर कम हुन्छ र उत्पादन अथवा उत्पादकत्व वृद्धि हुन्छ। मत्स्यविज्ञहरूका अनुसार दानामा र सोझै पानीमा प्रयोग गरी दुई किसिमले प्रोबायोटिक दिइन्छ। दानामा प्रयोग गरिदिने प्रोबायोटिकले माछाको आन्द्रामा रही हानिकारक सूक्ष्मजीवहरूसँग प्रतिस्पर्धा गर्दछ भने माछाको दानालाई प्रभावकारी रूपमा पचाउन पनि सहयोग गर्दछ। प्रोबायोटिकले आन्द्राको स्वास्थ्य सुधार गरी माछाको वृद्धि विकास तथा बाँच्ने दरमा वृद्धि गर्न योगदान पुर्याउँछ। यसले माछाको रोग प्रतिरोधात्मक शक्ति बढाउनुको साथै पोखरीको पानीलाई पनि माछाको अनुकूल हुने गरी सफा राख्ने गर्छ। माछालाई रोग लगाउने ब्याक्टेरियाको वृद्धि रोकेर रासायनिक उपचारको प्रयोगलाई घटाउन पनि सहयोग गर्छ, जसले गर्दा किसानलाई प्रोबायोटिकतर्फ आकर्षित गरिएको छ। यो माछालाई चाहिँ उसको उत्पादन वृद्धि र मृत्यु कम यो प्रोबायोटिकले गराउँदो रहेछ। रोगहरूको यसमा रोगहरू पहिला माछामा रोग देखिन्थ्यो, अहिले प्रोबायोटिक हालेपछि त्यो रोगहरू पनि देखिएन, माछाहरू पनि एकदम चम्किला देखिन्छन् र उत्पादनमा पनि बहुत राम्रो छ यो प्रोबायोटिक राखेपछि। परियोजनाका अनुसार माछा सुपर जोन अन्तर्गत महिला उद्यमीबाट सञ्चालित मत्स्य फार्म 57 र युवाहरूबाट सञ्चालित मत्स्य फार्म 155 छन्। सुपर जोन अन्तर्गत अहिले 1109 हेक्टर जलाशय रहेकोमा 887 हेक्टरमा माछा पालन हुँदै आएको छ। प्रति हेक्टर 6 मेट्रिक टन उत्पादन औसत रहेको सुपर जोनमा गत आर्थिक वर्षमा 125 अर्ब रुपियाँ बराबरको करिब 6000 मेट्रिक टन माछा उत्पादन भई बिक्री भएको थियो। सुरुमा रूपन्देहीको सियारी स्थित छपियामा मात्र केन्द्रित रहेको माछा पालन पछिल्लो समय परियोजना लागू भएसँगै विस्तार भएको छ। अहिले जिल्लाका अधिकांश पालिकामा माछा पालन हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।